नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कार्तिक 7 गतेदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकलाई सरकारको आग्रह। क्लिन फिड कार्यान्वयनमा आए नआएको सम्बन्धमा विज्ञापन बोर्डले अनुगमन गर्ने। बिहिबार 3637 जनामा कोरोना संक्रमण पुष्टि, 21 को मृत्यु, सक्रिय संक्रमितको संख्या 44,877। कोरोना बिमा गर्नेको उपचारमा लागेको खर्च बिमा रकमबाट बेहोर्ने, बिमा समितिले बिमा कम्पनीलाई परिपत्र जारी। धितोपत्र बोर्डद्वारा ग्राहक पहिचान पत्र निर्देशिका स्वीकृत गर्यो। शेयर लगानीकर्ताहरूले अब विद्युतीय माध्यमद्वारा घरबाटै ग्राहक पहिचान पत्र भर्न सकिने। र बिहिबार शेयर बजारले फेरि 1600 बिन्दु पार गर्यो। नेप्से सूचक बिहिबार 8.54 अङ्क बढेर 1606.25 बिन्दुमा कारोबार। बिजनेस टुडेको सुरुमा क्लिन फिड सम्बन्धी समाचार। सरकारले कार्तिक 7 गतेदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकलाई आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने कार्यक्रम मार्फत संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिन फिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने कार्यक्रम मार्फत संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिन फिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म रहेकाले उक्त दिनदेखि क्लिन फिडलाई पूर्ण रूपमा लागू गर्न आग्रह गर्नुभएको हो। 2076 कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन लागू भएको थियो। त्यसको ठिक 1 वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गते भित्र विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ। क्लिन फिड कार्यान्वयनमा आए नआएको सम्बन्धमा विज्ञापन बोर्डले अनुगमन गर्न पनि मन्त्री गुरुङले स्पष्ट पार्नु भएको छ। 2076 कार्तिक 8 गतेदेखि लागू भएको विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 मा विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। मन्त्रालयका सहसचिव डिलिराम शर्माको अध्यक्षतामा विज्ञापन बोर्ड गठन भइसकेको छ। नवगठित विज्ञापन बोर्डले क्लिन फिड लागू भइ नभएको सम्बन्धमा अनुगमन गर्न आवश्यक तयारी पूरा गरिसकेको छ। कार्तिक 8 गतेदेखि नेपालमा क्लिन फिड लागू नगर्ने कुनै पनि सेवा प्रदायकलाई कानुन अनुसार कारबाही गरिने पनि मन्त्री गुरुङले बताउनुभयो। बिहिबार थप 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गर्ने नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमितको संख्या 1,48,509 पुगेको जनाएको छ। योसँगै देशभरि सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ। कोरोना लागेका बिरामीले कोरोना बिमा गरेको छ भने उपचारको क्रममा लागेको खर्च बिमा रकमबाट काटिने भएको छ। बिमा समितिका अनुसार असोज 19 गतेको मन्त्री परिषदको निर्णय अनुसार कोरोना भाइरसको संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 मा भएको दोस्रो संशोधन अनुसार कोरोना बिमा गर्नेको उपचारमा लागेको खर्च बिमा रकमबाट बेहोर्ने भएको हो। समितिले बिमा कम्पनीलाई सोही अनुसार व्यवस्था मिलाउन समेत भनेको छ। बिमा समितिले
समितिले निर्जीवन बिमा कम्पनीलाई परिपत्र जारी गर्दै आर्थिक रूपले विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतलाई कोरोना लागेको खण्डमा उनीहरूले गरेको बिमा रकमबाट उपचार गर्ने जनाएको छ। उनीहरूले कोरोना बिमा नगरेको भए पनि सरकारले परीक्षण तथा उपचार निशुल्क गर्ने बताएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। धितोपत्र बोर्डले केन्द्रीय विद्युतीय ग्राहक पहिचान विवरण KYC सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2077 स्वीकृत गरेको छ। बोर्डका अनुसार कोरोना महामारीले गर्दा लगानीकर्ता धितोपत्र व्यवसायी कहाँ गएर ग्राहक पहिचान फारम भर्न असहज देखिएकाले घरबाटै भर्न मिल्ने बनाउन निर्देशिका स्वीकृत गरेको हो। सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका स्वीकृत भएसँगै लगानीकर्ताहरूले अब विद्युतीय माध्यमद्वारा घरबाटै ग्राहक पहिचान पत्र KYC भर्न सकिने भएको हो। बोर्डले लगानीकर्तालाई धितोपत्र बजार मार्फत प्राप्त हुने सेवा सुविधा तथा सोसँग सम्बन्धित प्रक्रियामा सुधार गरी थप सहज एवं छरितो बनाउनको लागि यो निर्देशिका जारी गरेको जनाएको छ। अनलाइनबाट भरेको KYC विवरण धितोपत्र बजारभित्र सबै निकायले प्रयोग गर्न सक्ने व्यवस्था गरेको बोर्डले जनाएको छ। यसले लगानीकर्तालाई धितोपत्र कारोबार प्रक्रियामा थप सहज एवं सरल हुने तथा समग्र धितोपत्र बजार प्रवृत्ति मैत्री हुँदै बजार विकासमा थप टेवा पुग्ने बोर्डका अधिकारीहरूको भनाइ छ। बोर्डले यो निर्देशिका कार्यान्वयन गर्नका लागि CDS क्लियरिङ पठाएको जनाएको छ। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले आर्थिक सहयोग गरेको छ। आर्थिक अभावका कारण चिडियाखानामा रहेका वन्यजन्तुलाई खाना खुवाउन समस्या भएपछि महानगरपालिकाले 10 लाख रुपैयाँ आर्थिक सहयोग गरेको हो। एक रिपोर्ट। बिहिबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेललाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै मेयर महर्जनले कोभिड संक्रमणका कारण चिडियाखानाको आम्दानीको स्रोत बन्द भएकोले आर्थिक समस्या परेको अवस्थामा सहयोग पुर्याउने उद्देश्यले रकम उपलब्ध गराएको बताउनुभयो। आगामी दिनमा आवश्यकता अनुसार आर्थिक सहयोग रकम जुटाउन महानगर प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। कि ललितपुर महानगरपालिकाको तर्फबाट एउटा टोकन मनीको रूपमा हामीले उहाँहरूलाई सेन्ट्रल जूलाई चाहिँ 10 लाख रुपियाँको चाहिँ सहयोग प्रदान गर्न सक्छौँ। हुन त यत्रो ठुलो यो प्रोजेक्टमा त्यो 10 लाख रुपियाँ भनेको चाहिँ वास्तवमै केही पनि होइन, तरै पनि यसले चाहिँ अलिकति इन्करेज होस् र अन्य सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ सहयोगको निमित्त उहाँहरूले पनि मुठी खोलोस् भन्ने चाहिँ एउटा हिसाब किताबले चाहिँ यसको व्यवस्थापन गऱ्यौँ। र यो भनिरहँदाखेरि मलाई निकै गौरव लाग्छ कि उहाँले मलाई ब्रिफिङ गर्दाखेरि यहाँको अहिले जुन जूको चाहिँ रेभिन्यू आम्दानी नभएको कारणले कतिजना स्टाफले चाहिँ निःशुल्क काम गरिराख्नुभएको छ अरे, अनि कतिजना स्टाफ धेरैजनाले त हाफ स्यालेरीमा काम गरिराख्नुभएको छ भनेपछि उहाँहरूको जुन त्याग छ त्यसलाई पनि म नतमस्तक भएर म चाहिँ उहाँलाई तारिफ गर्न चाहन्छु, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको लागि जुन एउटा नेतृत्व रक्षाले लिनुभएको छ त्यो नेतृत्व ज्यादै नै राम्रो नेतृत्व भएको मैले खबर गरेको छु। तसर्थ अब यो अहिलेको अवधिमा यहाँभित्र रहेको कुनै पनि जीवजन्तु वाइल्ड लाइफलाई चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो चाहिँ नपरोस्। अब आम्दानी नभएको कारणले चाहिँ खाना खुवाउनमा अलिक कमजोरी भयो भन्ने किसिमको चाहिँ नहोस्। कथम कदाचित त्यस्तो हुनेवाला छ भनेदेखि फेरि पनि मलाई खबर गर्नुहोस्, म चाहिँ यत्र तत्रबाट चाहिँ सहयोगको निमित्त व्यवस्थापन गर्ने पनि म चाहिँ। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर पोखरेलले कोभिड संक्रमणको जोखिमका कारण चिडियाखाना बन्द रहँदा आम्दानी ठप्प भएको बताउनुभयो। चिडियाखानामा वार्षिक 15 करोड रुपैयाँ भन्दा बढी खर्च हुने गर्छ भने चिडियाखानाभित्र रहेका वन्यजन्तुको खानपिनका लागि करिब 3 देखि 4 करोड रुपैयाँ खर्च हुने पोखरेलले बताउनुभयो। चिडियाखानामा 110 प्रजातिका 1068 वन्यजन्तु रहेका छन्। पहिले रेस्क्युबाट आउने हुन्छन् हैन, सो महिनामा फरक हुन सक्छ, तर सरदरमा हामीले वार्षिकै हेर्ने हो भने झन्डै 3 देखि 4 करोड जति हाम्रो खानपिनमा चाहिँ जनावरको खानपिनमा जान्छ। त्यो उपचारको पनि केही त्यसमा पनि हिस्सा जोडिएको हुन्छ। र अहिले जूमा चाहिँ विशेष गरी आम्दानी भनेको दर्शकहरू विशेषहरूबाटै भएको हुनाले
अहिले भिडसित नआउनु भएको हुनाले यो चाहिँ नि समस्या आएको कुरो त्यसरी हो। समस्या नै छ भन्नु पर्यो अहिलेलाई, तर हामी जनातना चलिरहेछौँ, त्यसरी चाहिँ चलेको अवस्था। मैले अहिले चाहिँ यहाँ कर्मचारी झन्डै 74 जना, सबैजना कर्मचारीहरू गरेर 74 जना हुनुहुन्छ। आर्थिक अभावका कारण चिडियाखानाका कर्मचारीहरूले आधा महिनाको तलब लिएर काम गरिरहेको पनि डाक्टर पोखरेलले बताउनुभयो। वित्तीय हिसाबले ऋणात्मक अवस्थामा पुगेको चिडियाखाना सरकारको सम्पत्ति हो। विगत 20 वर्षदेखि चिडियाखाना आफ्नै आम्दानीबाट सञ्चालन हुँदै आएको छ। अहिले कोभिड-19 का कारण पूर्ण रूपमा बन्द गर्नुपर्दा आम्दानी शून्य भएको छ। सांसदको तजबिजमा निर्वाचन क्षेत्र खर्च हुने बजेटलाई वितरणमुखी बनाउने गरी सरकारले नियमावली संशोधन गरेको छ। नियमावली संशोधनपछि ठूला आयोजनालाई प्राथमिकता दिनुपर्ने गत वर्षको व्यवस्थालाई खारेज गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदबाट ल्याइएको नियमावलीमा निर्वाचन क्षेत्रमा न्यूनतम 10 लाख लागत अनुमानका 30 वटा आयोजना छान्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एउटै निर्वाचन क्षेत्र भएका जिल्लाको हकमा भने न्यूनतम 5 लाख लागत अनुमानका 40 वटा आयोजना छान्न सकिनेछ। गत वर्ष भने निर्वाचन क्षेत्रमा गएको बजेटको आधा बजेटमा न्यूनतम 50-50 लाखका र बाँकी आधा बजेटमा न्यूनतम 10-10 लाखका आयोजना छान्नुपर्ने व्यवस्था रहेको थियो। स्थानीय पूर्वाधार विकास कार्यक्रमको गत वर्षको नियमावली 2076 मा एउटा मात्रै निर्वाचन क्षेत्र हुने जिल्लाको हकमा कुनै छुट्टै व्यवस्था थिएन। 2076 को नियमावलीलाई खारेज गर्दै ल्याएको नयाँ नियमावलीमा आधा बजेटबाट न्यूनतम 50 लाख बजेटको आयोजना छान्नुपर्ने व्यवस्थालाई हटाइएको हो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा न्यूनतम 10 लाख भन्दा माथिका 30 वटा योजना निर्वाचन क्षेत्रमा छान्न सकिनेछ। अधिकतमको कुनै सीमा नरहेकोले पुरै बजेट एउटै कार्यक्रममा खर्च गर्न समेत पाइने व्यवस्था गरिएको छ। सत्तारूढ दलका प्रत्यक्षतर्फका निर्वाचित केही सांसदको जोडबलमा नियमावलीमा टुक्रे कार्यक्रम गर्न सकिने व्यवस्था गरिएको थियो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजारले फेरि 1600 बिन्दु पार गरेको छ। नेप्से सूचक बिहिबार 8.54 अङ्कले बढेर 1606.25 बिन्दुमा आइपुगेको छ। 187 कम्पनीको 1 अर्ब 79 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। बिहिबार नेप्से परिसूचक 8.54 अङ्क बढेर 1606.25 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 187 कम्पनीको 30,328 पटकको कारोबारमा 1 अर्ब 79 करोड 45 लाख 43 हजार रुपैयाँ बराबरको 64 लाख 57 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक हरियो अर्थात् बढेर बन्द भएको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेर बन्द भएको छ। निर्जीवन बीमा समूहमा सबैभन्दा बढी 38.52 अङ्कको उछाल आएको छ। उत्पादन तथा प्रशोधन समूह 29.48 अङ्कले बढेको आज बैंकिङ समूह 12.1 अङ्क, व्यापार समूह 9.33 अङ्क, विकास बैंक समूह 1.71 अङ्क, वित्त समूह 5.38 अङ्क, अन्य समूह 5.27 अङ्क र लघुवित्त समूह 0.81 अङ्कले उकालो लागेका छन्। होटल समूहमा सर्वाधिक 14.04 अङ्कको गिरावट आएको छ। जलविद्युत समूह 6.43 अङ्क, बीमा समूह 10.1 अङ्क र म्युचुअल फन्ड समूह 0.06 अङ्कले ओह्रालो लागेका छन्। जलविद्युत समूह 6.43 अङ्क, बीमा समूह 10.1 अङ्क र म्युचुअल फन्ड समूह 0.06 अङ्कले ओह्रालो लागेको छ। बिहिबार कुमारी बैंकको सर्वाधिक 14 करोड 15 लाख रुपैयाँ बढीको कारोबार भएको छ। एनआइसी एसिया बैंकको 9 करोड 85 लाख रुपैयाँ बराबरको कारोबार भएको यो दिन अपी पावरको 8 करोड 82 लाख रुपैयाँ, प्राइम कमर्सियल बैंकको 7 करोड 97 लाख रुपैयाँ, नेपाल बैंकको 7 करोड 80 लाख रुपैयाँ, ग्लोबल आइएमई बैंकको 7 करोड 55 लाख रुपैयाँ, एनएमबी बैंकको 4 करोड 91 लाख रुपैयाँ, जनरल इन्सुरेन्सको 4 करोड 80 लाख रुपैयाँ, एभरेस्ट बैंकको 4 करोड 79 लाख रुपैयाँ र नागरिक लगानी कोषको 4 करोड 49 लाख रुपैयाँ बढीको कारोबार भएको छ। बिहिबार जनरल इन्सुरेन्स र नेपाल फाइनान्सका सेयर मूल्यमा 9% धेरैको वृद्धि भएको छ। यस साताको दोस्रो कारोबार दिनदेखि उकालो लागेको नेप्सेले यस दिन पनि सोही गतिलाई निरन्तरता दिएको हो। बिहिबार सुन तोलाको मूल्य 800 रुपैयाँले बढेर 95,700 मा
कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 10 रुपियाँ घटेर 1230 रुपियाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार सुनको भाउ 95,500 रहँदा चाँदीको भने तोलामा 10 रुपियाँ बढेर 1240 रुपियाँमा कारोबार भएको थियो। बिहिबार अमेरिकी डलरको भाउ केही बढेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि 1 अमेरिकी डलरको खरिदर 117 रुपियाँ 44 पैसा र बिक्री दर 118 रुपियाँ 4 पैसा निर्धारण गरेको छ। यसअघि बुधबार नेपाल राष्ट्र बैंकले 1 अमेरिकी डलरको खरिदर 117 रुपियाँ 24 पैसा र बिक्री दर 117 रुपियाँ 84 पैसा निर्धारण गरेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कार्तिक 7 गतेदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकलाई सरकारको आग्रह। क्लिन फिड कार्यान्वयनमा आए नआएको सम्बन्धमा विज्ञापन बोर्डले अनुगमन गर्ने। बिहिबार 3637 जनामा कोरोना संक्रमण पुष्टि। 21 को मृत्यु। सक्रिय संक्रमितको संख्या 44,877। कोरोना बिमा गर्नेको उपचारमा लागेको खर्च बिमा रकमबाट बेहोर्ने। बिमा समितिले बिमा कम्पनीलाई परिपत्र जारी। धितोपत्र बोर्डद्वारा ग्राहक पहिचान पत्र निर्देशिका स्वीकृत गर्यो। शेयर लगानीकर्ताहरूले अब विद्युतीय माध्यमद्वारा घरबाटै ग्राहक पहिचान पत्र भर्न सकिने। र बिहिबार शेयर बजारले फेरि 1600 बिन्दु पार गर्यो। नेप्से सूचक बिहिबार 8.54 अङ्क बढेर 1606.25 बिन्दुमा कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।